मुटु माथि ढुङ्गा राखी हाँस्न पर्या छ टिङ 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 भोलि उठी कहाँ जाने कसलाई थाहा छैन फर्किआउने हो कि होइन कसलाई थाहा छैन मैले पुनः मन पराए या पाप मन पराए जे हो समयले तिमीलाई साथीहरू हेर्नुहोस् न व्हाइट कलरको बगान बेली त त्यो चाहिँ छैन नि त म त यहाँ थुप्रो देखेर नि म नै मेरो त उयो भयो लोभियो फुल क्याक्टस रहेछ साथीहरू हेर्नुहोस् हाई गाइस नमस्कार साथीहरू आज फेरि पनि हजुरलाई आजको मेरो ब्लगमा स्वागत जनाउँदछु अनि साथीहरू अस्ति तपाईँहरूले मेरो कालिम्पोङ बमबस्तिकाको भिडियो तपाईँहरूले हेरिदिनु भयो साथ सपोर्ट दिनुभयो तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु अनि साथीहरू आज चाहिँ म तपाईँहरूलाई फेरि पनि हुनु चाहिँ तपाईँहरूले अहिले टाइटल हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो पनि अस्तिकै कन्टिन्यू हो साथीहरू किन भन्दा चाहिँ अस्ति चाहिँ एकदमै लामो हुन गयो भिडियो त्यस कारणले चाहिँ आज चाहिँ मैले फेरि पनि अस्तिकै भिडियोको टुक्रा चाहिँ आज फेरि हजुरलाई देखाउन लागेको छु अनि साथीहरू आज चाहिँ मैले किन देखाउन लागेको छु भन्दाखेरि चाहिँ जुन एकजना काका हुनुहुन्थ्यो नि अस्ति तपाईँले हेर्नुभयो सायद लेप्चा गीत गाउनुभएको अनि उहाँ लेप्चा चाहिँ गीत गाउनुहुँदो रहेछ तर उहाँ लेप्चा भाषा चाहिँ बोल्नु सक्नुहुन्न रहेछ किनभने गाउँमा सबैजना नेपालीहरू हुनुहुँदो रहेछ त्यस कारणले चाहिँ एकदमै नेपाली बोल्ने त्यस कारणले चाहिँ नेपाली बोल्ने आदत भएको कारणले चाहिँ उहाँ लेप्चा बोल्नु सक्नुहुन्न रहेछ अनि साथीहरू उहाँ चाहिँ सानोमा हुँदाखेरि चाहिँ एकदमै नारायण गोपालको फ्यान हुनुहुन्थ्यो अरे अनि एकदमै बेसी गीतहरू गाउनुहुन्थ्यो अरे अनि उहाँको स्वर पनि एकदमै तिख्रेको थियो अरे अनि त्यति बेला चाहिँ उहाँलाई चाहिँ मुम्बई जानु एकदम इच्छा लागेको थियो अरे उहाँलाई मुम्बई लानुको लागि पनि कतिजना मान्छेहरूले चाहेको थियो अरे तर उहाँको आमा बाउले चाहिँ उहाँको कान्छा छोरालाई चाहिँ एकदमै कहीँ जानु नदिने भनेर चाहिँ अब कहीँ जानु पाइन रहेछ अनि र भए पनि उहाँले आफ्नो गीत गाउने बानीलाई चाहिँ अहिलेसम्म छोड्नु भएको छैन रहेछ उहाँ अहिले नाता नातिनीको धनी भइसकेर पनि उहाँ गीत गाइबस्नुहुँदो रहेछ अनि मैले पनि एकदमै उहाँले राम्रोसँग गीत गाएको देखेर चाहिँ मैले छोटो भिडियोग्राफी गरेको छु अनि हजुरलाई आजको ब्लगमा देखाउन लागेको छु अनि अर्को चाहिँ बाजेसँग गफहरू गरेको थियो तपाईँहरूले अस्तिको भिडियोद्वारा थाहा पाइसक्नु भएको छ जुन बाजे सिक्किममा राजाको टाइममा टिचर गर्नुभएको थियो अरे अनि सिक्किममा चाहिँ लामो समयसम्म उहाँले टिचिङ गर्नु भएन रहेछ 5 वर्षको अवधि बादमा चाहिँ उहाँ कालिम्पोङै फर्केर गएर कालिम्पोङ सरस्वती स्कुल अनि गणेश स्कुलमा टिचिङ गरेर 40 वर्ष चाहिँ उहाँले त्यो गणेश स्कुलमा चाहिँ टिचिङ गरेर चाहिँ उहाँ रिटायर हुनुभएको रहेछ अनि उहाँसँग केही गफहरू गरेको थियो सिक्किम बस्दाखेरि कस्तो थियो अनि त्यो पनि आज हजुरलाई देखाउन लागेको छु आजको भिडियोमा अनि त्यहाँबाट फर्केर आउँदाखेरि चाहिँ बाटोमा हामीले चाहिँ केही सकुलेन्टहरू किनेको थियौँ किनभने कालिम्पोङमा बाटोमा जताततै धेरै नै नर्सरीहरू छ र साथीहरू फर्केर आउँदाखेरि चाहिँ हामीले एउटा नर्सरीमा पसेर चाहिँ केही प्लान्ट्सहरू हामीले किन्यौँ र त्यो नर्सरीभित्र मैले खिचेका केही प्लान्ट्सहरूलाई पनि हजुरलाई आजको भिडियोमा समावेश गर्न लागेको छु त साथीहरू आउनुहोस् ढिलो नगरी आजको ब्लगतर्फ जाउँ अनि आजको यो ब्लगतर्फ जानुभन्दा अगाडि जतिजनाले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज तपाईँले सब्सक्राइब गरिदिनु होला अनि छेउमा आउने बेल आइकन पनि टिङ गरेर दबाइदिनु होला जसमा कि तपाईँहरूकोमा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आइहाल्नेछ अनि चारो चारो गरेर मेरो नयाँ नयाँ भिडियोहरूलाई हेर्न पाउनुहुनेछ त साथीहरू अहिलेलाई यो ब्लग हेर्नतिर जाउँ यस प्रकारबाट नारायण गोपाल मरेर जानुभयो र तपाईँहरूको समयसम्म सुन्नुहोस् र हामी जानी नजानी हामी गीत गाउँछौँ आँखा छोपिन भनी भन्न पर्या छ मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ टिङ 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 भोलि उठी कहाँ जाने कसलाई थाहा छैन फर्किआउने हो कि होइन
ก็สลายท่าใช่นะบันเนกุระก็ตีที่โยชาติบีตรรยโยปเรลิโกท่าบาตาอาสุชรีกโยบันเนกุระก็ตีที่โยชาติบีตรรยโยपरेली को ओठा बाटा आसु छरी गयो टिंग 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 दावी मैले पुन मन पराए या पाप मन पराए जे होस मैले तिमीलाई चुपचाप मन पराए मैले पुण्य मन पराए टिंग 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 जब फुरा काँडा बिछ सधैँ रमाउन सक्छ जब रातको रानी टीका समाउन सक्छ मैले पुन्ने मन पराए टिङ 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 तिमी सँगै लिनु पनि छ तिमीलाई दिनु पनि छ हाम्रो हिसाब किताबमा सजाउनु पनि छ मैले पुण्य मन पराए या पाप मन पराए जे होस मैले तिमीलाई चुपचाप मन पराए यसो विचार गर्दाखेरि रोगले सताउँदैछ बुढा पनि भइयो उकालो हिँड्न सकिँदैन रिटायर भएको कति वर्ष भयो भनेपछि थुप्रै भयो त है बाजे रिटायर भएको हजुर बाइस तेइस चौबिस पच्चिस छब्बिस वर्ष सिक्किममा चाहिँ कहाँ हुनुहुन्थ्यो बाजे तपाईँ म सिक्किममा मार्तममा काम गर्दैछु पाँच वर्ष बोन साइन गरेर राजाको पिरियडमा मलाई नोकरी दिएर पाँच वर्ष काम गरे काम गरेर पछाडि राजा भन्यो तिमीलाई पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा जहाँ ट्रान्सफर हुन्छ तिमी जानुपर्छ हुन्छ सर भनिवरेकन पाँच वर्ष बोन साइन गरेर मार्तममा काम गर्यो पाँच वर्ष पनि टेक्यो माथिबाट राजाले लेखेर बसेरो टाइम पुग्यो ट्रान्सफर गर्ने जग्गा छैन सबै स्कुलमा गुरुबाउ गुरुआमाहरू पुरा छन् तिमी आफ्नो लट्टीपट्टि कसेर घर फर्किनु भनेर हुकुम दियो राजाले नमेल राजाले त्यहाँदेखि अब मिटिङ राख्यो नि कमिटी प्रेसिडेन्ट सेक्रेटरी कसियलहरूलाई भनिहरूकन लु यो कागज आएको छ म त यो कागजको आधारमा बस्न सक्दिनँ काम गर्न सक्दिनँ काम गऱ्यो भने तलब दिँदैन गभर्मेन्टले र जा भनेर ठाउँमा नजाँदाखेरि मलाई त भरे हत्कडी लाउँछ राजाहरू पक्रिन्छ म घर जानु पर्यो भनेर गरे रोएन यो कमिटी मान्छेहरू अन्त घर बिदा गर्दाखेरि यता प्रेसिडेन्ट सेक्रेटरी के अरे मण्डल अनि काजी चारजनाले काजीको बिल्डिङमा मलाई बलाइभरि गर्न फेयरवेल दियो कुन इयरमा चाहिँ आउनुभयो यता सिक्किमदेखि यता चाहिँ कुन इयरमा चाहिँ भएको तपाईँको 57 आएको 57 है 55, 54, 55, 57 58 फर्केर अन्त त्यहाँदेखि बिदा हुँदाखेरि काजी साहबहरू प्रेसिडेन्टहरू त्यहाँ सबैले अलिक दुखमान गर्यो तपाईँले यत्रो उन्नति गरेर नानीहरूलाई शिक्षा दिनुभयो अब सरकारको हुकुमलाई
जवाफ छैन अब तपाई आफ्नो घरमा जानुहोस् भनेर गरियो अरे अन्त सबैले बिदा गरियो गरेर यो सरलाई यो हाम्रो तर्फबाट घरमा बाबाहरूलाई यसो चियापानी लगिदिनु भनेर लिफामा पैसा हालेर त्यो पर्दैन भने अरे कि जबरजस्ती हालिदियो अब भोलि फर्किनु पर्ने आएर लटीपट्टि कस्यो अरे एक रात बस्यो अरे देखाने त्यहाँदेखि घोडामा मण्डलले सामानहरू तल सिङकाममा पठाइदियो अनि म चाहिँ पैदल हेरेर गएँ 32 नम्बर मिडल क्याम्पको ओह्रालोबाट तल पुगे ओरिकन त्यहाँदेखि त्यसो गएपछि टोपा खाने छ नि त त्यो निस्केर तल सिङकाम पुगे ओरिकन घोडाले सामान ल्याइराखेको रहेछ त्यहाँदेखि गाडी बन्दोबस्त गरिकन गाडीमा चढेर आएँ त्यति बेलाको गाडी त के हामी काम गरेर यहाँबाट गान्तोक गएर ₹2 अन्त आउँदा पनि ₹2 त्यो 8 माइलको ड्राइभर थियो उसले अलिअलि पिउँदो रहेछ नि मतलब खाने है अन्त म त यहाँ अलिकति रम्फूमा पेट्रोल लाउनु पर्यो भन्नु खाने नि मैले सोध्ने गाडीलाई पेट्रोल हालेर आफै पेट्रोल हाल्छ त्यहाँदेखि तपाईँको कति 2 प्याक हो कति हो त्यो खायो अरे तपाईँ खाने मैले खाने यता खाने भन्ने छैन त्यहाँदेखि लिएर गयो 32 नम्बर मेरो क्याबमा छोडिदियो र त्यो 2 रुपियाँ पैसा दिएर होइन भोलि पछि मेरो भनेर ऊ गाडी लिएर गयो गान्तोक त्यहाँदेखि पछाडि फर्का आउँदा फेरि त्यही गाडी भेटे आउँदाखेरि यहाँ कालेबुङ आउँदाखेरि उसले रम्फूमा अलिकति चिया पनि खाएँ कि मैले किन्थेँ भने यहाँ कालेबुङ आएर स्थानमा 2 रुपियाँ पैसा दियो भने त मानेन है यो यसो भोलि पर्सि काम लाग्छ राख्नु भएछ त्यही गऱ्यो त्यसो गर्दा गर्दै 5 वर्ष बिचारेर चाहिँ फर्केर आयो यता फर्केर आएर यहाँ काम गरेँ सरस्वतीमा त्यहाँबाट उता पयौँमा काम गर्नु गएँ पयौँदेखि फेरि बसन्तमाया भैरवको स्कुलमा ट्रान्सफर गरिदियो त्यहाँ के अरे काम गरेँ त्यहाँबाट इन्सपेक्टरले भन्यो तिमी त साह्रो कमजोरी भएछौ यहाँको गुरुआमालाई बसन्तमायामा पठाउँछु तिमीलाई गणेशमा पठाउँछु त्यो त सर हामीहरू दुईजना सर गुरुआमाको म्युचुअल अन्डरस्ट्यान्ड हुनुपर्ने त्यो सबै छोडिदेऊ म ट्रान्सफर अर्डर गरिदिन्छु डिआईले ट्रान्सफर अर्डरलाई हेरिओरिकन त्यो दुईजना ट्रान्सफर अर्डर डिआईले पठाउँछ उसैले लेखिओरिकन पठाएछ भने साँच्चै नै ट्रान्सफर अर्डर आयो गुरुआमा तिर्पाइमा बसे म स्कुलमा जाँदैछु गुरुआमा सर एकछिन आउनुहोस् न किन म त काममा गएको ढिलो हुन्छ 9:30 स्कुल पुग्न एकछिन आउनुहोस् न के गर्नुभएको तपाईँले अरे मैले के गरेँ गुरुआमा उसले भन्यो तिम्रो र मेरो म्युचुअल अन्डरस्ट्यान्डिङमा ट्रान्सफर गरिएको थियो त्यो सब म जान्दिनँ है गुरुआमा त्यो कसले यो ट्रान्सफर गरेँ अरे अनि कसले त एसा अफिसमा जो म एसालाई सोध्छु अरे काममा गएको मान्छे फर्काएर लग्यो अन्त दुधवालाहरूले भने आज अफिसमा काम पऱ्यो नानीहरूलाई स्कुल छुट्टी भनिदिनुहोस् है बिचरा गुवालाले आज सरलाई अफिसमा बोलाएर काम छ अरे नानीहरू आज छुट्टी होइन फर्केर गयो गुरुआमा र म त्यो सिँढीबाट यहाँ कालिम्पोङको टक्रै हाउस भन्ने अफिस थियो सिँढीमा चढेर इन्सपेक्टर अफिसमा लेखा पनि गर्दै थियो अन्त मैले जेलमा ठकठक गरेर न्याय कवि सर त्यसरी फर्सीमा दुईजना कहाँ आएको किन आएको भनेर इन्सपेक्टर गाली गऱ्यो अन्त मैले भने सर यहाँ गुरुआमाले त्यो ट्रान्सफर विषय लिएर यहाँ इन्सपेक्टरलाई सोध्नु भनेर आएको यसो गुरुआमा मलाई सबैले बोलाए तिमी काम गर्नु इच्छा छ कि छैन इच्छा छ सर त मैले ट्रान्सफर गराएको तिमी इच्छा छैन भने इच्छा छैन र भन्देऊ मैले ट्रान्सफरको कागजलाई रिजेक्ट गरेर तिम्रो सर्भिस पढ्दिनौ डिस्मिस गरिदिन्छु भनेर
ก็ไม่น่าใช่มาจากนั่นนี่เราไปร้องไปเรื่อยๆโอ้ที่สมัยที่มีเจ้าบ้านสังเกตุขึ้นมาดาวะกันสมาวิชาบอกเลยกินดาวะกันสมาเจ้าที่มีอุตส่าห์บ้านสังเกตุมาจากเอ๊ะขับตาสมัยบอกจะเอาไปนะบิดาริษยามาดิใช่ใช่เราทำงานกันกันชั่วสิบปีนักการีบาร์เราใช้มารีแทนไปก่อนในสิสกุลมันชั่วสิบปีก่อนในสิสกุลมันชั่วสิบปีทั้งสองคนก็ยังไม่ได้ทั้งสองคนก็ยังไม่ได้ก่อนในสิสกุลก่อนในสิมาดิฉันนี่ยังอีกสกุลก่อนในสิสกุลเอ็กซ์ชั่นก็ยังได้ห้าสิบปีอุตสาหกรรมอะไรที่ก็คนวันนี้เจ้าอยู่เห็นไหมอะไรจะชั่วสิบปีก่อนมาก็จบตบไปก็ใช่นั่นตาก่อนนะอัสติพูร์รูเบก็ยี่ปีละทั้งหมดใช่ไหมยี่ปีละใช่เนี่ยยี่ไอ้มีรู้ไหมจะใช่ยี่ปีละตอนแรกก็ยูสเนคแพลนมอร์ดิซ่าวันเลยที่อุปราฮัจุลอีกเมื่อไหร่แม่เข็บมาได้ดีนู้สเนกแพลนมีเรามาต่อสักกี่นาทีนี่ขี้ไรซะวันนี้เรามีเฮ้ยคุณคุณซะมีแต่สกุลเงินรูปร่างเฮ้ยสกุลเงินรูปปัตติร์มีเรามาซะโอ้ยเฮ้ยSo beautiful cactus, Nisa, Satiru, Inus. Koi nana tapali ka ni rakhi pule chha ni ho? Ewi, utare sa pattai bina kati ramro pule chha. Yesko jodiya kus na anta. Man ta tiji bedde na re? Ei, kasto dami pule kare chha, Satiru, Inus na.White color ko bagan beli ta. Pink puni ki thupro re chha. Yo khalko ta hamro tira chha ni praya ki yo chai chaina ni ta. Oh, sathi ru kasto beautiful. Kasto dami dekhi yo pattai bina.ยูมรำรู้ดีกี่ยูจีพายามรู้ที่เราหนีโอนี่คอลอร์คอลอร์ริจันต์ตาอัมมามามามามามาคิดเจมาที่เดิมมาถ้าก็ลายที่ปุ่นี่มีเรื่องแบบประหยัดสักเปล่าก็เรื่องก็ที่สกุลเงินมีเรื่องว่าใช่ยูสกุลเงินหรือชอบอีนั่นรู้ชอบอ๋อยี่แคคตัสหรือแคคตัสนั่นรู้นู่นนี่เรื่องที่นี่เรามีรู้ไปมึงก่อนมันนั่นรู้นั่นรินฮะมีเรื่องว่ายูชอบแสนชันชอบมีเรื่องแต่ก็ที่เรามีรู้แสนชันแคคตัสหรือฟุ้งหน้าเด็กนะเอ๊ะแค่ไหนมาตอนนี้ทุบประเดี๋ยวเห็นนี่ทุบประเดี๋ยวเห็นนี่มันไม่มีอะไรต่ออุ้ยบ่ายโลบิโอ้ยี่บ่ายแล้วทุบยังไงมันจะใส่มาปุ๊บนี่ที่รั
मेरो हो माथि हो र स्याहारी नहुँदा राम्रो छ अरे झन् मेरो ए हो र कस्तो राम्रो बच्चा म त हेर्नु गएको अब हेर्नु गएको छैन हो नभए त मनपर्छ नि सकुलेनमा मेरो त्यो सकुलेनको चाहिँ मेरो कलेक्सनमा चाहिँ यिनीहरू छ प्रायः सबै छ मेरोमा नभएको सकुलेन हेरेको म चाहिँ खास कि यहाँ ए है ए हजुर है यो खालको छ मेरो सकुलेनहरू चाहिँ कसरी गोटा बेच्नुहुन्छ तपाईँले 50 को छ मेरोमा नभएको हेरौँ भनेर हेरेको नि यो खालको मेरोमा छैन जस्तो लाग्दैछ यो यो खालको छैन जस्तो लाग्दैछ हौ अँ यिनीहरू त छ मेरो त्यो त मेरो झन् स्याहार नै छैन तर खोइ नस्याहारिकन पुरा राम्रो भइरहेछ भन्छ मलाई प्रेरणा बापाले त पुरा हेर्नु पऱ्यो त्यही त म आफू बस्नु पाउँदैन हो बस्नु चाहिँ एकपट्टि प्रेरणा बापाले दामी दामी किनिहाल्नु भयो अरे अब म भनेपछि तपाईँकोबाट मान्छु तपाईँहरू यो जग्गामा आएर चाहिँ किन्न सक्नुहुन्छ गाडी रोकेर यो नर्सरीमा साथीहरू आजको मेरो भिडियो कस्तो लाग्यो किन भन्दा चाहिँ हाम्रो काकाले राम्रो गीत गाउनुभयो है साथीहरू अझै म्युजिक अझै ड्रेसअपहरू भएको भए अझै राम्रो हुने थियो होला सायद हामी पनि अचानकमा पुगेको है त्यस कारणले त्यति नै मैले भिडियोग्राफी गर्न मौका पाएँ किनभने रिमेम्बर्स पनि हुन्छ नि साथीहरू है त्यस कारणले चाहिँ उहाँको अब पछि है नाति पनाति खनाति सबैले हेर्न सक्छ किनभने यो युट्युबमा एकबार भिडियो अपलोड गरेपछि सधैँभरि रहिरहन्छ है साथीहरू त्यस कारणले साथीहरू एउटा मेमोरिज पनि हुन्छ है अब मैले मेरो इन्ट्रोमा भनेको पनि छु मेकिङ मेमोरिज भनेर त साथीहरू साँच्ची नै मेमोरिज भएर रहनेछ एकदमै पुस्ता पुस्ताको लागि त साथीहरू आजलाई यति नै भेट्नेछु अर्को ब्लगमा